आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा हेर्न सकिनेछ आज हामी मूलत सरकारका जुन काम कारवाहीहरू छन् यो यसको जुन मर्निङ सोज द डे भने जस्तो यो सरकारले कतिसम्म गर्न सक्ला एउटा त्यो प्रश्न रहनेछ त्यो विषयमा हामी छलफल गर्नेछौँ र अर्को मूलत आज हाम्रो प्राथमिकताको विषय भनेको बाह्र निर्वाचन दु, बाह्र दुईमा जुन उपनिर्वाचन हुँदैछ त्यो अलिक बढी चर्चामा छ त्यसमा बढी केन्द्रित रहनेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तुलना नारायण शाह स्वागत छ कार्यक्रममा धन्यवाद प्रधानमन्त्री पुष्पकमल दालले माने पनि नमाने पनि उहाँको यो अहिले गणतन्त्र राज्यको पुनर्संरचना समावेशिता सङ्घीयता छोड्ने हो भने पनि यसको मूलत सूत्रधार अथवा अगुवाई उहाँले गरेको भन्ने कुरा त बहसमा होला तर त्यो त साँचै कुरा हो उहाँ अब प्रधानमन्त्री पनि अब झन्डै झन्डै म अब अन्तिम हो कि जस्तो गरेर प्रधानमन्त्री बन्नुभएको छ अब चाहिँ यो मेरो काम गर्ने अवसर हो म खालै चमत्कारै गर्छु भनेर उहाँको भाषणमा सार्वजनिक रूपमा सुनिन्छ तर उहाँ जे अवस्थामा हुनुहुन्छ उहाँले केही गर्न सक्नुहुन्छ जनताले आश गर्ने ठाउँ छ त्यो विश्वास उहाँले दिलाउन सक्नुहुन्छ तपाईँको विचारमा के छ अब हेर्नुहोस् भन्ने कुरा त एउटा हो राजनीतिमा पब्लिक कन्जन्सनको लागि पनि भन्नुपर्छ नेताहरूले भनिराख्नुपर्छ तर उहाँ मात्रै होइन कुनै पनि नेता कुनै पनि पार्टीका नेता नेपालको प्रधानमन्त्री सबैभन्दा मुख्य पद त प्रमुख पद कार्यकारी पद प्रधानमन्त्री हो कुनै पनि दलका कुनै पनि नेता प्रधानमन्त्री हुँदा पनि यो देशमा आमूल परिवर्तन भन्न त भन्नु होला भन्न सक्नुहुन्छ तर गर्न चाहिँ गाह्रो छ किनभने राज्य चलाउने भनेको प्रधानमन्त्री वा नेताहरूले मात्रै होइन ने कि राज्य चलाउने दुई खालका मानिसले हो एउटा निर्वाचन जितेर मन्त्री प्रधानमन्त्रीको रूपमा पुगेका अर्को चाहिँ नि जाँच दिएर विभिन्न परीक्षा पास गरेर रह, प्रशासकको रूपमा अथवा कर्मचारी संयन्त्रको रूपमा पुगेको सो so, पोलिटिकलपट्टि र एड्मिनिस्ट्रेटिभपट्टि दुईवटा मिलेर नै चलाउने हो यो देशमा राजनीतिमा त अनुहारहरू बदलिरहन्छन् पाँच वर्षमा तर प्रशासनिक संयन्त्रमा अथवा कर्मचारी संयन्त्रमा त पच्चिस तिस वर्षसम्म एउटै सेट रहन्छ नि होइन र नेपालमा त्यसमा कुनै परिवर्तन आएको छैन त्यसको त्यो संरचनामा त्यो संयन्त्रमा आमूल परिवर्तन त्योभन्दा पनि भनौँ उथल पुथल नगरेसम्म नेपालमा जुनै पार्टीको जस्तो दरा सुरुवा लगाएर जस्तो कलरको टोपी लगाए पनि दहर सुरुवा लगाए पनि गफ त दिन सक्छन् तर यो राज्यमा धेरै ठुलो परिवर्तन ल्याउने सम्भावना देखिन्छ अहिले तत्काल परिवर्तन देखिएको चाहिँ उहाँले प्रधानमन्त्री भएर दौरासुरा लगाउनु भएन एउटा परिवर्तन चाहिँ त्यो त्यो देखियो त्यो उहाँको बाध्यता हो उहाँको उहाँको उहाँले चाहिँ आफ्नो पछा आफ्नो पहिलाको अडानभन्दा लचिलो हुनुभएको हो र एकोमोडेटिभ हुनुभएको हो पुरानो राज्य संरचनाको मित्र बन्न खोज्नुभएको हो त्यो त्यो त्यसमा धेरै टिका टिप्पणी गर्नु जरुरी छैन ठिकै छ तर अब हलाउँदैमा धेरै ठुलो परिवर्तन भइहाल्ने कोट पोइन्ट लगाएको भए धेरै ठुलो उथल पुथल भइहाल्थ्यो दौरा सुरुवालले नहुने होइन त्यो एउटा छुट्टै कुरा हो तर तपाईँको प्रश्न चाहिने सरकारले मलाई लाग्छ तपाईँको प्रश्नको भित्री भाषा के हो भने कि सरकारले गर्नुपर्ने कुराहरू के के गर्यो त एक सय दस दिनमा भनेर नै तपाईँले सोध्नु अझ त्यसलाई सजिलो बनाउनु उहाँले के भन्नुहुन्छ के गर्नुहुन्छ भन्दा पनि उहाँले के गरिदिए हुन्थ्यो उहाँले के गर्न चाहिँ सक्नु होला भन्ने होइन उहाँ मात्रै होइन यो दुई हजार बहत्तर सालको संविधान जारी भइसकेपछि यो संविधानमा मधेस आदिवासी जनजातिका आफ्ना विरोधका कुराहरू छन् स्वीकार गर्ने नगर्ने आन्दोलनका एजेन्डाहरू थिए छन् तर यो दुई हजार बहत्तरको संविधान जारी भइसकेपछि बन्ने कुनै पनि सरकारको अगाडि जुन जुन एजेन्डाहरू थिए जुन जुन कुराहरू गर्नुपर्ने थियो त्यही कुरा आज प्रचण्डजीको अगाडि पनि छ त्यो भनेको के हो भने नयाँ संविधानले कल्पना गरेको राज्यको संरचनाहरूलाई अझ क्रियाशील बनाउनको लागि आवश्यक ऐन कानुन नियम बनाउने सवालमा सरकारको सक्रियता छ कि छैन यसभन्दा अगाडि ओलीजीको सरकारमा त्यो सक्रियता थिएन किनभने त्यो पार्टीले उहाँ व्यक्तिगत रूपमा उहाँ नेताको रूपमा परिवर्तनका ती एजेन्डाहरूलाई उहाँले अपनत्व ग्रहण गर्नुभएको थिएन संघीयता समावेशिता लगायतका कुराहरूमा तर त्यो एजेन्डा अहिले पनि छ त्यो काम यो सरकारले गर्न सक्छ कि सक्दैन तिन महिना दस दिनमा त्यसमा कुनै परिवर्तन त्यसमा कुनै प्रगति भएको देखिँदैन राज्यको नयाँ परिवर्तनको स्वामित्व त अहिलेको प्रधानमन्त्री त फेरि लिनु होला होइन होइन लिने उहाँ उहाँको उहाँको नेतृत्वको भएको जनयुद्ध उहाँको <muchas> नेतृत्वमा भएको जनयुद्धले नै यी एजेन्डाहरूलाई <muchas> संस्थागत रूपमा उठाएको हो त्यसको जस्त दिनुपर्छ माओवादी जनयुद्धलाई तर अहिले हामी त कुरा के गर्दैछौँ भने पुष्पकमल दाहाल प्रधानमन्त्रीको रूपमा एक सय दस दिनमा के गर्नुभयो भन्ने कुरा उहाँको <muchas> अगाडि गर्नुपर्ने पहिलो काम सम् राज्य संरचनाको नयाँ संरचनामा सहज हुनको लागि आवश्यक ऐन कानुन नियमलाई अगाडि बढाइयो कि बढाइएन सरकारको तर्फ देखियो उहाँले त्यति गर्दै भयो पहिलो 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 प्राथमिकता त्यो हो दोस्रो प्राथमिकता हामी तलमाथि गर्न छौँ दोस्रो काम कि आम मानिसको दैनिक जनजीवनमा त्यो भनेको के हो त्यो भनेको आम मानिसले आफ्नो बालबच्चालाई पढाउनको लागि सरकारी स्कुलमा शिक्षा दीक्षामा स्वास्थ्यमा सरकारी अस्पतालमा सेवा दिने सवालमा कुनै सहजता आयो कि आएन अड्डा अदा अदालतमा मालपोत कार्यालयमा काम गर्न जाँदाखेरि कर कार्यालयमा पासपोर्ट लिन जाँदाखेरि नागरिकता लिन जाँदाखेरि सरकार सरकारी निकायले सेवा प्रदान गर्ने सवालमा कुनै परिवर्तन भयो कि भएन दोस्रो कुरा यो यसमा के गर्न सकिन्छ कति गर्न सकिन्छ शत प्रतिशत एकै दिनमा गर्न नसक्नु होला तर पच्चिस प्रतिशत पनि आम मानिसले प्रधानमन्त्रीको यो कार्यकालमा महसुस गरियो कि गरेन भन्ने हेर्ने कुरा हो र तेस्रो चाहिने सरकारको दीर्घकालिक रणनीति जस्तो आज आर्थिक सङ्कटको कुरा आउँदैछ भ्रष्टाचारको नयाँ नयाँ काण्डहरू आउँदैछ पुराना आयोजनाहरू जुन अन्य सरकारहरूले सुरु गरेको थियो त्यसको ढिला सुस्तीको आफ्नो छ आर्थिक वर्षको अन्तिम दुई महिनामा स सत्तरी अस्ति प्रतिशत विकास खर्च गर्ने परिपाटी जुन व्यथिति छ हामी कहाँ यसमा कुनै सुधारको कुराहरू यो दीर्घकालिक र सर्वकालिक महत्त्वका विषयहरूमा कुनै नयाँ सोच यो सरकारले ल्यायो कि ल्याएन यो तिनटै सवालमा मैले जाने कुनै खास प्रगति एक दिनमा महसुस गर्न सकेको छैन यदि मेरो म मैले मैले हेर्दाखेरि अथवा तपाईँले हेर्दाखेरि केही छुटेको पनि हुनसक्छ भइराखेको छ भने धेरै राम्रो भएको छैन भने अब अर्को पचास दिन क्रेस्ट दिन सकिएला त्यसपछि त मानिस त उहाँको बारेमा टिका टिप्पणी हुन थाल्छ धेरै था। व्याख्या नगरिकन धेरैले धेरै सुझाव दिलान् सरकारलाई प्रधानमन्त्रीलाई तर तपाईँले भने जस्तो क्याटेगोरिकली तिनवटा काम तिनवटा काम उहाँले भयो भने ए यो चमत्कार उहाँका लागि धेरै ठुलो अथवा सफल एउटा मात्रै गरिदिए भने पनि जस्तो कि सङ्घीयतालाई क्रियाशील बनाउनको लागि कतिपय ऐनहरू अड्किएको छ पुरानो सरकारले अड्काइदिएको थियो निजामती ऐन प्रहरी ऐन त्यसपछि अनुक कुराहरू त्यसलाई उहाँले नागरिकता ऐन यो त एकदम जल्दो बल्दो समस्या हो नि त यो कुराले उहाँले उहाँको सरकारले अगाडि बढाइदियो र यो गठबन्धनले त्यसलाई पारित गराइदियो भने ऐतिहासिक काम हुनेछ यो सरकारको र यो गठबन्धनको होइन हामी काठमाडौँमा हुँदाखेरि पासपोर्टको लाइन देख्छौँ तर जिल्लामा हुँदाखेरि अस्पतालमा जानुहोस् सिडिओ अफिसमा जानुहोस् मालपोत कार्यालयमा जानुहोस् कुनै एउटामा त गर्नु पऱ्यो नि त होइन त्यसैले यी नै हुन् कुराहरू प्राथमिक विषयहरू यी नै हुन् यसमा चाहिने प्रधानमन्त्रीले चाहिराख्नु भएको छ भने धेरै राम्रो यदि उहाँले चाहँदा चाहँदै प्रशासनिक संयन्त्रबाट नभइराखेको छ भने त्यसको लागि स्पेसल एफोर्ट लगाउनु पर्ने अवस्था छ गर्नुपर्ने यही हो अरु भाषा जति ला, लामो ल्याए पनि शब्दहरू फरक फरक प्रयोग गरे पनि गर्नुपर्ने कुनै पनि सरकारले गर्नुपर्ने काम प्राथमिक विषयहरू यही हो जस्तो अब यो तिनवटा काम गर्नका लागि उहाँले सक्ने अवस्था छ कि छैन यो जुन हामी अहिले जे जे देख्दैछौँ समीकरण छ होला के होला के होला उहाँले किनभने एक सय दस दिनमा त सरकारले नै पूर्णता पाइसकेको छ गाह्रो छ गाह्रो छ किनभने उहाँ अल्पमतको एउटा पार्टी जसको बहुमत छैन गठबन्धनको सरकार उहाँ चलाइराख्नु भएको छ धेरै थरी शक्तिहरू छ एउटा कुरा के भन्न सकिन्छ भने पहिला एमालेसँगको गठबन्धनमा प्रचण्डजीलाई जति अप्ठ्यारो हुन्थ्यो असहजता हुन्थ्यो हु। यो गठबन्धनमा त्योभन्दा सहज हुनेछ यो कुरा भन्न सकिन्छ किनभने मुद्दाहरूमा विभिन्न समयमा देखिएका अडानहरूको कारण छोड्नुभयो उहाँले भन्न सकिने भएन होइन सहकारी त्यस कारण छोड्नुभयो त्यो त्यो पनि भन्न सकिन्छ होइन तर त्यति बेला त्यति बेलाको बारेमा पनि मेरो आफ्नो धारणा के छ भने प्रचण्डजी जुन अवस्थामा हुनुहुन्थ्यो काङ्ग्रेस एमाले र माओवादीको बिचमा जुन सङ्ख्या उपलब्ध थियो सदनभित्र प्रचण्डजीको दाबी एकदम जायज थियो पहिलो पालो मैले पाउनुपर्छ भनेर त्यसमा काङ्ग्रेसले चुक्यो सुरुको दौरमा काङ्ग्रेस समर्थन गरिदिएको भए एमालेसँग उहाँ जानु पर्दैन थियो उहाँको जानुभयो एमालेसँग कुनै गल्ती गर्नु भएन किनभने सबैले आफ्नो लागि सोच्ने हो होइन तर एमालेसँगै रहिरहेको भए सायद यो ऐनहरू विधेयकहरू अगाडि बढाउन गाह्रो हुन्थ्यो वहाँ काङ्ग्रेससँग आउनुभयो सायद यस यो अलिकति सजिलो हुनेछ जस्तो लाग्छ तर नभइन्जेलसम्म त यो कुनै नयाँ समस्या होइन काङ्ग्रेसको सरकार अ अथवा काङ्ग्रेससँगको गठबन्धन पहिलो पनि होइन काङ्ग्रेस हरेक पटक कुनै न कुनै गठबन्धनमा रहन्छन् यी मुद्दाहरूमा कुनै देखिने खालको परिवर्तन प्रगति भएन भने यो यो गठबन्धनमाथि पनि प्रश्न त उठि अब उहाँलाई त अहिलेसम्म यो एक सय दस दिनको हेर्दाखेरि त उहाँले बेला बेला भन्नुहुन्छ राष्ट्रपतिको चुनाव गराए गरा सभामुखको गराएँ उपराष्ट्रपतिको गराएँ त्यसलाई जनतालाई त त्यसले केही पनि छुँदैन नि त असहज परिस्थिति छ हुँदैन सब अहिलेसम्म हेर्दा त उहाँले आफ्नो सरकार टिकाउने बाहेक त्यतातिर लाग्ने बाहेक त देखिएन फेरि होइन यो एक सय दिनमा त गर्ने त्यही हो नि त पहिला त सरकार टिकाउनु सरकारले गर्ने हो लिनुपर्ने हो त्यो त प्राविधिक कुरा हो <laughs> राजनीतिक कुरा पनि हो तर अब चाहिँ उहाँलाई यो छुट छैन जुन अहिले सदनमा पनि नेपाली कांग्रेस नेता था गगन थापाले जुन सल्लाह दिनुभयो अन्य लेखकहरूले पनि <laughs> लेखिराख्नु भएको छ यो धेरै उद्घाटन धेरै चाहिने यो औपचारिक कार्यक्रमहरूमा नै गइदिएको भए हुन्थ्यो कि जस्तो लाग्छ होइन अब उहाँ सोचे के सोचेर गरिराख्नु भएको छ दिन त गइरहेछ तर प्रगति देखिराखेको छैन अहिलेको प्रधानमन्त्रीलाई शङ्काको सुविधा दिन सकिन्छ तपाईँले अघि भन्नु नि गठबन्धनमा पहिलाको भन्दा चा। चा, चाहिँ अलिक सजिलो छ तपाईँले भनेका काम गर्नलाई यस्ता ऐन कानुन बनाउनको लागि उहाँको सक्रियताको पनि आवश्यकता पर्यो उहाँले कति समय दिनुहुन्छ त्यो चाहिँ देखिराखेको छैन होइन उहाँ होइन परिणाम त देखिएन अलिक डिरेलि होइन परिणाम देखिएन कता कता अल्मलिएको जस्तो देखिन्छ तर यो जतिको सहज गठबन्धन हुने छैन यदि नागरिकता विधेयकलाई पारित गर्ने हो निजामत स प्रदेशहरूलाई चाहिएको जुन एन, निजामती र प्रहरीको आएर त विधेयक त संसदले दुई दुईचोटि पास गरिसकेको छ अहिले त सरकारले निर्णय गरेर पठाइदिनु पनि सक्छन् राष्ट्रपति अहिले गर्नुपऱ्यो नि त गर्न त जे पनि गर्न सक्छ गर्नु पर्यो देखिनु पऱ्यो नि त मैले भनेको ठुलो समस्या हो नि त यो धेरै मानिसको समस्या होइन तर जति मानिसको समस्या हो त्यसको लागि त ठुलो समस्या हो यो होइन यो समीकरण कति लामो समय जान्छ जाँदैन भन्ने कुरामा केही टिप्पणी छ तपाईँको अब यसको यसको भविषणी नगरौँ हेर्नुहोस् दिनदिनै समीकरण फेरिने कुरा हो होइन भइरहेको छ मतलब समीकरण जहिले पनि फेरिन सक्छ मन्त्रीमण्डल गठबन्धनमै चाहिने आफूले खोजेको मन्त्रालय पाएन भने जुनै बेला पनि यो हुन्छ त्यसैले यो गठबन्धनको आयुको बारेमा जति कुरा गरे पनि जे कुरा गरे पनि त्यो एकदम अन्ध्यारोमा हाम फाले जस्तो हुन्छ मूल कुरो चाहिने जति दिन गठबन्धन रहन्छ जति दिन उहाँ प्रधानमन्त्री रहनुहुन्छ जति दिन मन्त्रीजीहरू मन्त्री रहनुहुन्छ त्यसमा डेलिभर गर्न सक्नु पर्यो एकजना जिम्मेवार नेताले भनेको हुनाले मैले यो कुरा अलिकति बिचमा ल्याएको उहाँले चाहिँ हामीले चाहेको एक सातामा यो सरकार जान्छ होइन यस्तो छ एमाले अथवा एमाले अहिले सत्तामा रहेको भए काङ्ग्रेसले भन्ने त त्यही छ हो त नेताहरूले त आफ्नो पोजिसन आ, कसरी माथि आउँछ भन्ने कुरामा नै भन्ने हो त्यो त पब्लिक कन्भर्सन लाइफ भन्ने कुरा हो नेताको बारेमा टिप्पणी त के किन राजनीतिक कुरा हो भन्ने राजनीतिक कुरा हो अहिले काङ्ग्रेस विपक्षमा रहेको भए पनि काङ्ग्रेसको कुनै नेताले यस्तै भनिदिन सक्थ्यो चाहेको भए एकदम एक हप्तामा म सरकार हामी फालिदिन्छु भनेर त्यो त एकदम एकदम त्यति सजिलो छ कि छैन भन्न खोजेको मलाई चाहिँ त्यति सजिलो लागिरहेको छैन होइन त्यति सजिलो लागिरहेको छैन ओके अब सरकारको बारेमा धेरै पछि पनि हामी गर्नेछौँ अब यो वैशाख दस जुन उपनिर्वाचन हुँदैछ मूलत तपाईँले बढी धेरै अध्ययन अनुसन्धान र गर्नुभएको र बोल्दै पनि आउनुभएको फेरि यद्यपि तपाईँ तथ्यमा पनि बोलिरहनु भएको छ लेखिरहनु भएको छ बाह्र दुईको निर्वाचनको अलिकति विश्लेषण गर्दाखेरि यसलाई चाहिँ अलिक ब्रेकडाउन गरेर गर्नुपर्ला जस्तो लाग्छ मलाई सबैभन्दा पहिला चाहिँ उपेन्द्र यादवजीलाई नेपाली काङ्ग्रेस जस्तो बलियो त्यो बाह्र दुईमा बलियो पार्टीले समर्थन कसरी गर्यो हेर्नुहोस् यो के छ भने नेपाली काङ्ग्रेस त्यहाँ किन आउनुभयो नेपाली काङ्ग्रेस योभन्दा पनि अलिकति बृहत्तर प्रश्नमा चाहिँ नेपाली काङ्ग्रेसको मधेससँगको सम्बन्ध नेपाली काङ्ग्रेसले मधेसलाई हेर्ने दृष्टिकोणको बारेमा थोरै कुरा गर्नुपर्छ हामीले कि म जब सोह्र वर्ष यता मधेस आन्दोलन दुई हजार त्रिसठीको मधेस जनविद्रोह यताको घटनाहरूलाई जब म एक ठाउँमा राखेर हेर्छु एउटा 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 सूची बनाएर त म के देख्छु भने नेपाली काङ्ग्रेसले मधेसको आन्दोलनलाई सम्बोधन गर्न अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको म देख्छु त्यसकारण मधेसी आन्दोलनलाई मधेसका मुद्दाहरूको बारेमा नेपाली काङ्ग्रेसको अत्यन्त अत्यन्त रचनात्मक भूमिका रहेको म देख्छु म तपाईँलाई उदाहरण दिउँ त्रिसठीमा मधेस जनविद्रोह भयो एक्काइस बुझे बाइस बुझे कति बुझे सहमति भयो त्यो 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 सहमति चाहिने त्यसमा सबै कुरा थियो धेरै कुरा थियो केही पनि थिएन प्रष्ट तर त्यति बेला त्यो गराउनलाई पनि गिरिजाप्रसादकै अग्रसरता थियो नेपाली काङ्ग्रेसको नेता सभापति र प्रधानमन्त्रीको रूपमा उहाँले हस्ताक्षर दोस्रो पटक दोस्रो पटक महन्तजीको नेतृत्वमा आन्दोलन भयो त्यसलाई त अझ बढी तपाईँको नि एकदम किटानी साथ आठबुते सहमति भयो र ती दुवै कुराले पहिलो मधेस विद्रोह हुँदाखेरि गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीको रूपमा सम्बोधन जुन भयो त्यसले अन्तिम संविधानमा संशोधन गरिराख्यो दोस्रो आन्दोलन हुँदाखेरि चाहिने निर्वाचन क्षेत्र पुनर्निर्धारणदेखि लिएर समानुपातिकमा चाहिने क्लस्टरलाई पुनर्निर्धारण गर्ने सवालहरूमा जुन मधेसका कोर एजेन्डाहरू थिए प्रतिनिधित्वसँग जोडिएको नागरिकतासँग जोडिएको त्यति बेला मलाई लाग्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा अथवा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार नभएको भए त्यसपछिको घटनाहरूले के देखाउँछ भने सायद त्यति बेला त्यो पनि हुने थिएन किनभने हामी बहत्तर सालमा त देख्यौँ कि गिरिजाप्रसाद नहुँदाखेरि छ सौ महिना आन्दोलन हुँदा के भयो त्यसैले नेपाली काङ्ग्रेसले बिना कुनै बिना कुनै आग्रह र तथ्यहरूले के बताउँछ भने मधेसी आन्दोलनले नेपाली काङ्ग्रेसले बडो गम्भीरतापूर्वक लिएको देखिन्छ न्याय गरेको देखिन्छ तर मधेसी काङ्ग्रेसीहरूलाई मधेसीहरूमा सबै पार्टी छन् झन् मधेस प्रदेशमा त सबै पार्टी छन् तर त्यसमा जो काङ्ग्रेस छन् तिनलाई नेपाली काङ्ग्रेसको नेतृत्वले न्याय गरेको छ कि छैन अथवा मधेस प्रदेशमा रहेका काङ्ग्रेसी लाई नेपाली काङ्ग्रेसको नेतृत्वले न्याय गरेको छ कि छैन मलाई लाग्छ पटक पटक नेपाली काङ्ग्रेस यो मामिलामा चुकिराखेको छ यद्यपि यो नेपाली काङ्ग्रेसको पार्टीभित्रको आन्तरिक विवाद हो बाह्र दुईमा पनि त्यही हो बाह्र दुईमा पनि त्यो आजको तपाईँ त्यहाँको आ... मधेसी कङ्ग्रेसलाई कङ्ग्रेसले नै अहिले पनि अन्याय गरायो अन्याय गरेको देख्छु मतलब अन्याय गरेको देख्छु म कसरी भने भन्नुहोला मध्य प्रदेशमा सबैभन्दा बलियो पार्टी नेपाली काङ्ग्रेस हो बाह्र सय एकहत्तरवटा वडा छन् तपाईँको चारै चार सय जति वडा नेपाली काङ्ग्रेसले जितेको छ जितेको छ एक्लैले होइन चार सय सत्रवटा वडा नेपाली काङ्ग्रेसले जितेको छ हेर्नुहोस् है तपाईँको एक सय छत्तिसजना मेयर अथवा गाउँपालिका पालिका छन् पालिका प्रमुख छयालिसवटा चाहिने नेपाली काङ्ग्रेस सबैभन्दा बढी नेपाली काङ्ग्रेसले जितेको छ त्यसै गरी प्रदेशसभामा पनि तपाईँको चाहिने चौसठी सिटमा नेपाली काङ्ग्रेस तपाईँको चाहिने तेह्रवटा सिट जितेको छ चौधवटा नेपाल ऊ एमआलएले जितेको छ एमाले, एमाले, आ, एमाले रह, भन्दा अलिकति कम छ होइन त्यसै गरी चाहिँ तपाईँको चाहिने प्रतिनिधिसभामा बत्तिस सिटमध्ये एमाले दसवटा र नेपाली काङ्ग्रेस सातवटा जितेको छ मैले भनेको मधेसवादी दलहरूभन्दा त नेपाली काङ्ग्रेस बढी जितेको छ त्यहाँनिर हरेक निर्वाचनमा तैपनि नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार नदिएर किन यो गठबन्धनमा गएको होला जुन गठबन्धन हिजोको दिनमा चार महिना अगाडि नेपाली काङ्ग्रेससँगको जुन पार्टी थिए मेरो प्रश्न त्यही हो होइन भनेपछि यसमा मलाई के लाग्छ भने यसमा विशुद्ध रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा मधेस प्रदेशको पहुँच पुगेन मधेसी प्रदेश मधेसी नेताहरू काङ्ग्रेसभित्रको मधेसी नेताहरूको काङ्ग्रेसको निर्णय गर्ने ठाउँमा कमजोर उपस्थिति हुन गयो जस कारण जो मधेसी काङ्ग्रेसी छन् हामी <laughs> त छोडिसक्यौँ होइन धेरैले छोडिसके मह ठाकुरदेखि जयप्रकाश प्रकाश गुप्तादेखि धेरैले छोडिसके तर जो हुनुहुन्छ त्योसँग अहिले पनि काङ्ग्रेस नेतृत्वले न्याय गरिराखेको छैन मलाई लाग्छ यो कुरा गम्भीरतापूर्वक काङ्ग्रेस पार्टीभित्र र मधेसीजनको बिचमा उठ्नुपर्छ एउटा तपाईँको भनाइ यो रह्यो कि अहिले उपेन्द्रजीलाई कङ्ग्रेसले समर्थन गर्नुमा चाहिँ यो कुनै गठबन्धन के भन्नु भन्दा पनि कङ्ग्रेसभित्रका मधेसी नेताहरूको निर्णय गर्ने ठाउँमा पहुँच काङ्ग्रेसभित्र मधेसीहरू सीमाङ्कित रहेछन् काङ्ग्रेसी मधेसी अथवा मधेसी काङ्ग्रेसी कुन चल्ने रहेछ नि त किनभने त्यो त तर्क राख्नु पर्थ्यो नि त जब तपाईँ चार महिना अगाडि जसपा पार्टी तपाईँको गठबन्धनमा थिएन एमआलएसँग गठबन्धनमा चुनाव लडेको थियो आज जसपा पार्टीलाई छोड्नुपर्ने कारण के आयो जसपा पार्टी नहुँदैमा यो गठबन्धनमा धेरै ठुलो उथलपुथल त हुनेवाला छैन त्यसैले यो के भयो भने त अब त्यहाँनिर के कुनै एकजना महत भएको भए कुनै एकजना कोइराला भएको भए बारामा त्यो निर्वाचन क्षेत्रमा के हुन्थेवा भएको भए देउवा भएको भए पौडेल भएको भए के हुन्थ्यो त्यो त्यो निर्वाचन क्षेत्रको परिणाम छोडिदिन्थ्यो जसपाको लागि छोडिदिन्थ्यो छोड्दैन थियो नि त होइन त्यसैले मधेसी मधेसीहरू जो काङ्ग्रेस पार्टीमा छन् मलाई लाग्छ उहाँहरूसँग न्याय गरिराखेको छैन काङ्ग्रेसको केन्द्रीय नेतृत्वले उपेन्द्रजीले चाहिँ यति धेरै कन्भिन्स कसरी गर्न सक्नुभयो होला त उहाँ त त्यहाँबाट पनि फेरि यहाँ आउनुभयो उहाँलाई सांसद न काठमाडौँको पर्सेप्सन के भयो भने त्यो त्यो एउटा बडो गलत न्यारेटिभ पर्सेप्सनहरू क्रिएट भयो कि काठमाडौँमा मधेसको सबैभन्दा ठुलो नेता तपाईँले भनेको उपेन्द्रजीलाई मान्न थाल्यो भनेपछि उपेन्द्रजी साथमा भयो भने धेरै कुरा हुन्छ होइन यो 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 तपाईँको के हो भाषा गलत हो यो होइन भाषा सङ्ख्यात्मक रूपमा हो संख्यात्मक रूपमा होला तर काङ्ग्रेसभन्दा ठुलो नेता होइन नि त काङ्ग्रेसको बिम्लिन निधिभन्दा ठुलो नेता होइन नि त अथवा काङ्ग्रेसको बारा वा पर्सा वा अन्य जिल्लामा भएका काङ्ग्रेसीहरूभन्दा उहाँहरूको काङ्ग्रेसको जुन स्ट्रेन्थ छ मध्य प्रदेशमा त्योभन्दा ठुलो स्ट्रेन्थ त जसपा पार्टीको होइन नि त होइन तर यो एउटा पर्सेप्सन भन्यो एउटा यो कुरा हुन्छ दोस्रो कुरा के छ भने पार्टीका नेताहरूले कार्यकर्तालाई कुन दृष्टिकोणबाट हेर्छन् मलाई के लाग्छ भने सामन्तवादको विरोध त भइ भइरह्यो सामन्तको विरुद्धमा त आन्दोलनहरू भए तर सामन्ती सोच चाहिने पार्टीहरूमा गइसकेको छैन आफूलाई संरक्षक ठान्ने र मधेसी जनजाति दलितहरूलाई चाहिने झोले क्लाइन्ट भन्छ नि <laughs> हामीले गरिदिने हो यिनको उद्धार हामीले गरिदिने हो हामीले भनेको कुरा यिनले मान्नुपर्छ भनेर माथिबाट निर्णय थोपार्ने उपेन्द्रजीले चाहिँ काठमाडौँलाई भ्रम दिइरहन सक्नुभयो भन्ने होइन भ्रम दिएको होइन उहाँ बलिय नेता हो उहाँ उहाँ अब यस्तो भयो कि सबैभन्दा बलियो त होइन नि त होइन सबैभन्दा बलियो भ्रम दिइरहनु उहाँले त्यो उहाँले दिएको होइन त्यसबाट भ्रमित हुनुभयो आफै होइन उहाँले उहाँले त उहाँले त आफ्नो पोलिटिक्स खेल्ने हो नि त उपेन्द्रजी यस्तो स्मार्ट लिडर हुनुहुन्छ कि नेपाली काङ्ग्रेससँग सरकारमा हुनुहुन्थ्यो गठबन्धनमा थियो सिट नमिलेपछि रातारात एमआलएसँग जानुभयो एमआलएले पनि पत्याइदियो अघि एमआलएसँग चुनाव लड्नु भयो होइन दुई महिनापछि फेरि काङ्ग्रेससँग आउनुभयो काङ्ग्रेसलाई पनि कन्भिन्स गराउनुभयो भनेपछि उपेन्द्रजी सफल हुँदैमा उहाँले गाली गर्नुपर्ने जरुरी छैन तपाईँको प्रश्न उपेन्द्रजीसँग होइन नि अघिल्लो प्रश्न त अघिल्लो प्रश्न काङ्ग्रेस काङ्ग्रेस उपेन्द्र सबैले आफ्नो सफलताको लागि राजनीति गर्ने प्रचण्डजीले एमआलएले प्रधानमन्त्री नदिने भएपछि काङ्ग्रेससँग जानुभयो काङ्ग्रेसले प्रधानमन्त्री दिने नभएपछि एमआलएसँग आउनुभयो त्यो के नराम्रो गर्नुभयो मूल उद्देश्य प्रधानमन्त्री बन्नु छ भने जसरी बनिन्छ त्यसरी गर्ने हो नि त प्रचण्डजी उपेन्द्रजीलाई पनि आफू आफ्नो हात बलियो पार्नको लागि जता पनि गएर सेट गर्न सक्नुहुन्छ भने त्यो उहाँको स्मार्टनेस हो कङ्ग्रेसको कुरा भयो लोसपा नि लोसपासँग त उहाँको निर्वाचनै थियो हो लोसपा लोसपा पहिलाको जुन पार्टी थियो राजपा राजपा र ओपेनजीको पार्टी महनजीको पार्टी र ओपेनजीको पार्टी एकीकृत भएपछि महनजीको पार्टीलाई कुन हालतमा पुर्याइदियो चाहिँ त्यसको बावजुद पनि आज लोसपा छ तर लोसपाको एउटा खास समस्या छ एउटा उसको सत्ता मोह देखिन्छ अर्को अस्तित्वको सङ्कट देखिन्छ मैले दुईवटा कुरा गरेर सत्ता मोह के देखियो भने यो गठबन्धनमा काङ्ग्रेस नेतृत्व गठबन्धनमा सुरुदेखि थियो चुनावमा पनि थियो यो सत्तामा काङ्ग्रेस जब सत्तामा जान्छ भने लोसपाले पनि सत्तामा जानु जानुपर्छ भन्ने चाहना हुनु स्वाभाविक हो एउटा मन्त्रालय पाउनु भएको छ अब उहाँको चाहना के छ भने प्रदेशमा पनि जानु पऱ्यो अब प्रदेशको राजनीतिमा के छ भने ओपेनजीको नेतृत्वमा अहिले ओपेनजीको पार्टीको नेतृत्वमा सरकार छ त्यसैले त्यहाँनिर आफ्नो स्पेस पाउनको लागि जबरजस्ती पुरानो सबै कुरा बिर्सेर उहाँहरू चाहिँ नि एउटा एउटा सत्ता नै दोस्रो अस्तित्वको सङ्कट के भएको छ भने यो चुनावपछि के देखियो भने अप्रत्याशित रूपमा जनमत पार्टी मधेसमा एउटा ठुलो पार्टीको रूपमा उदय हुँदैछ जो उपेन्द्र यादवजीको पार्टी पछि सिके राउतजीको पार्टी देखिनु भएको छ यहाँनिर महनजीको पार्टी चाहिँ कमजोर देखियो र बिस्तारै मतको परिणाम सङ्ख्याहरूले जुन हिसाबको मानिसहरू जितेका छन् त्यसले के देखिन्छन् भने अब ओह्रालो यात्रा द्रुत गतिमा अगाडि बढ्ने बेला छ अस्तित्व नै सङ्कटमा देखियो लो लोसफाको त्यसैले उसले चाहिँ नै अब जसको कारण अस्तित्व सङ्कटमा भयो खासमा भएको हो जसपाको कारण तर लोस्पाको आन्तरिक बुझाइमा जनमतको कारण अस्ति सङ्कटमा आयो यो नयाँ खेलाडी सबभन्दा बलियो भएर आयो भनेपछि नयाँ खेलाडीको विरुद्धमा मोर्चाबन्दी गर्ने भन्ने नाममा गएको हो जस्तो मलाई लाग्छ तपाईँले जनमत पार्टीको कुरा गरि जर... गरिहाल्नुभयो अलिकति अब यो पार्टीको शक्ति चाहिँ के कसरी आङ्कलन गर्न सकिन्छ हेर्नुहोस् अहिले त सबभन्दा टक्कर दिने उपेन्द्रजीलाई टक्कर पनि दिने यसरी हेर्नुहोस् यो के छ भने जनमत पार्टीको बारेमा सबै पार्टीको आफ्नो आफ्नो एउटा एसेट हुन्छ मतलब कमजोर पक्ष र बलियो पक्ष हुन्छ पन्ध्र सोह्र वर्ष अगाडि जसरी उपेन्द्र यादवजी मधेसमा उदाउनुभयो उहाँको छे छवि के थियो भने आम मधेसीले कसरी बुझ्थ्यो भने एकदम बहुमुखी प्रतिभाका मानिस ठुलो त्यागी ठुलो क्रान्तिकारी विद्वान भनेर नै उहाँलाई उहाँ उहाँले एउटा जुन ग्ल्यामर क्रिएट गर्नुभयो एउटा छवि जुन निर्माण भयो त्यो रूपमा भयो आन्दोलन उहाँको नेतृत्वमा भएको थियो भने आम मानिसको बुझाइ थियो त्यो कति भएको थियो कति भएको थिएन त्यसको आफ्नो एउटा विश्लेषण होला त्यसले गर्दाखेरि उपेन्द्रजी जसरी इमर्ज गर्नुभयो मधेसमा आज सिके राउतको जुन इमर्जेन्स भइरहेछ जुन हिसाबले सिके राउतको उदय हुँदैछ सिके राउतको बारेमा पनि त्यस्तै त्यस्तै कुराहरू चाहिने आम मानिसको मनमा बसेको छ कत्रो विद्वान मान्छे रहेछ बेलायतबाट पढेको अमेरिकाको जागिर छोडेर आएको दस वर्षदेखि लगातार आन्दोलनमा लागेका छन् सबै मिलेर मार्नै खोजेका थिए जसोतसो आएका छन् गरिबका छोरा हुन् होइन एकदम सामान्य मानिसका छोरा हुन् भन्ने हिसाबले उहाँको चाहिँ एउटा सोसल क्यापिटल यसरी बिल्डअप हुँदैछ कि सिके राउतको बारेमा र त्यसप्रति आम मानिसमा चाहिँ एउटा चाहिँ सकारात्मक भनेको हिजोको उपेन्द्र यादवजीको ठाउँ सिके राउतले लिने सम्भावना छ अब यो, यो सङ्ख्यात्मक हिसाबले त धेरै धेरै दूरी छैन किनभने पहिलो निर्वाचनमै जसरी उहाँले उपेन्द्र यादवलाई कसैले नसोचेको सङ्ख्याको हिसाबले अठार हजारभन्दा बढी भोटले हराइदियो मलाई मैले त कमसेकम सोचेको थिएँ सोचे। क्षेत्र <laughs> भन्दाखेरि चाहिँ नि जुन हिसाबले सिके राउतको राजनीति जनमत पार्टीको राजनीति अगाडि बढेको छ अब यसले त धेरैको धेरैलाई सुरक्षित महसुस हुन दिँदैन मधेसको राजनीतिमा बलियो शक्तिको रूपमा उदाउन खोजेको हो देखिन्छ भोलि okay, हुन्छ हुँदैन थाहा छैन तर उपेन्द्र यादवजीको पार्टी चारवटा इलेक्सन लडेको छ चौसठ सत्तर सिट थियो त्यो त त्यो त त्यति बेलाको संरचना बेग्लै थियो तर स्टिल आजको दिनमा पनि मधेसी राजनीतिमा सबैभन्दा बलियो पार्टी ओपेन्जीको छ मधेसी दलहरूमा होइन र उहाँलाई चाहिँ जबरदस्त टक्कर दिने अलिकति एग्रेसिभ इन्ट्री भन्छ नि होइन आक्रामक रूपमा चाहिँ सिके रावजीको पार्टीले पार्टी चाहिँ नि टक्कर दिन खोज्दैछ तर यो लडाईँ कहाँसम्म पुग्छ यो त हेर्नु यसरी यसो त्यो चुनाव प्रचारको शैली हेर्ने हो भने त व्यक्तिगत टकरामा गएको जस्तो देखिन्छ सिके राउत र उपेन्द्र यादव यो चुनावको बेलामा चुनावको बेलामा समाज यसरी एकले अर्कालाई सक्ने नै हिसाबले व्यक्तिगत यो यसलाई म राम्रो भन्दिनँ सिङ्ग भने राम्रो यसलाई म भन्दिनँ तर चुनावको बेलामा मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको ट्रेन्ड दुनियाँभरि चलेको छ भारतमा पनि चाहिँ तपाईँको चाहिने समाजलाई भोटर्सहरूलाई मतदाताहरूलाई आफ्नो पक्षमा पार्नको लागि सबैले अनेक हत्कण्डा अप्नाउँछन् जुन अहिलेको दुनियाँमा चलेको छ विभिन्न देशमा यो देखिएको छ निर्वाचनको बेलामा ध्रुवीकरणको प्रयासहरू त्यो बारेमा पनि बडो जबरदस्त तरिकाले भइराखेको छ यसअघिको चुनावमा पनि भएको थियो यो नभइदिएको भए राम्रो हुन्थ्यो तर हो यहीँनिर मैले भन्न खोजेको चाहिँ मधेस केन्द्रित दलहरू नै यसरी द्वन्द आपसमा प्रतिस्पर्धा गरिसकेपछि आरोप प्रत्यारोपमा उत्रिएपछि त्यहाँ मधेस केन्द्रित दलहरूलाई नै घाटा होइन उनीहरू चाहिँ एक भएर लडेको भए राम्रो दलहरू भइसकेपछि त्यहाँ प्रतिस्पर्धा हुने हो कि मधेस केन्द्रित दल मधेस केन्द्रित दल राख्नु भएको छ होइन अब मैले ठुला पार्टी ठुला पार्टीहरू बिचमा <laughs> प्रतिस्पर्धा छैनन् पार्टी पार्टी बिचमा प्रतिस्पर्धा वाम पार्टीहरू बिचमा प्रतिस्पर्धा छैनन् र एउटा वाम पार्टीभित्र चाहिँ विभिन्न नेताहरू बिचमा प्रतिस्पर्धा छैनन् हामी भर्खरै हेरौँ नि नेकपा भन्ने पार्टीभित्र कत्रो विवाद थियो एमाले भित्र कत्रो विवाद थियो आजको दिनमा पनि त्यहाँ छँदैछ त्यसैले यो पार्टी पार्टीभित्र इन्टर पार्टी इन्ट पा इन्ट्रा पार्टी र इन् इं, मतलब इन्टरपार्टी द्वन्द्वहरू स्वाभाविक हो पार्टी राजनीतिमा होइन मधेसवादी दलहरूभित्र त प्रतिस्पर्धा छ नि को ठुलो पार्टी बन्ने को मुद्दामा इमान्दार बन्ने को मुद्दालाई मुद्दा भजाएर सत्तामा मात्रै जान खोज्ने यदि कसैले गल्ती गरेको छ भने अर्कोले त्यो देखाइदिएपछि दे त्यो मतभोरी आफूतिर आउँछ भनेर त्यो त दुनियाँको सबै ठाउँमा सबै समाजमा हुने कुरा हो त्यसैले मधेसवादी दलहरूबिचको प्रतिस्पर्धा लाई नकारात्मक रूपमा लिनु हुँदैन अब बाह्रहरू बिचमा पनि प्रतिस्पर्धा भएर एकले अर्कालाई जितेर आज यति यति ठुलो हिस्सा नेपालको समाजमा वामपन्थीहरूले ओगटेका हुन् नि त बाह्र दुईका मतदाताहरूलाई चोइस चाहिँ अलि राम्रै छ यसपटक भनिन्छ कि जस्तै पाहाडे मुलका भोलि दुईजना प्रतिस्पर्धामा छन् अब मधेस केन्द्रित दलहरूको त झन् यसै भइहाल्यो हेर्नु बाह्रको चुना बाह्रको चुनावको बारेमा के छ भने यो चुनाव पनि जानेर नजानेर उपेन्द्र यादव भर्सेज सिके राउतको बिचमा ध्रुवीकृत हुन गयो यस कारण बढी चर्चा प्रतिस्पर्धा पनि दुईवटा होइन त्यहाँ शिवचन्द्र कुशवाहा जनमत पार्टीको उम्मेदवार हुनुहुन्छ तर मानिसहरूले कसरी भन्यो उपेन्द्र यादव भर्सेस सिके राउतको रूपमा यो चुनाव हुँदैछ भन्ने आम मानिसको धारणा त्यसरी देख्यो समाज त्यसरी दुर्विकृ लैजाँदै त्यसरी लगिया छ होइन समाज त्यसरी धुर्वीकृत हुँदैछ होइन अब त्यसपछि चाहिने त्यहाँनिर दुईवटा तिनवटा शक्ति अरू महत्त्वपूर्ण देखिन्छ समाज मूलत रूपमा समाज यसरी ध्रुवीकृत हुने हो जसपा भर्से जनमत उपेन्द्र यादव भर्से सिके राओत त्यस्तो कडा ध्रुवीकरणमा चाहिँ नि मैले देखेको त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार आम जनता पार्टीका उम्मेदवार प्रभु शाहजीको पार्टीको mm. र नेकपा एमालेको उम्मेदवार यो तिनवटा उम्मेदवारमध्ये मलाई सबैभन्दा बढी चाहिने नेकपा एमालेको भोट अन्तिममा कतातिर जान्छ कि आफैमा रहन्छ हेर्नुपर्ने कुरा यो हो एमालेको भोट एमालेमै नरहन पनि सक्छ होइन यो त तपाईँले दुई हजार अहिलेको दुई हजार चौ चो, चौहत्तरको चुनावमा धनुषा क्षेत्र नम्बर तिनमा के भएको थियो बिमलेन्द्र निधि नेपाली काङ्ग्रेसको उम्मेदवार राजपा पार्टीको उम्मेदवार चाहिने राजेन्द्र भक्त हुनुहुन्थ्यो एमाले आफ्नो उम्मेदवारी नै दिएको थिएन माओवादीले रामसिंह यादव भन्ने नेतालाई उम्मेदवार बनाएका थिए तर एक रात अगाडि भोट टको भो एमालेको जानु नै थियो माओवादीको पनि गयो त एमाले र माओवादी त मिलेर बनाएको थियो त्यो त्यो सिट माओवादीको उसमा परेको त्यो रामसिंह यादवको त्यो भोट के भयो भने पुरै टाइभर्टको राज्य बाह्र दुईको उपनिर्वाचनमा चाहिँ एमाले आफू होइन म कम्प्लिट त्यहाँनिर के भएको थियो एमाले र माओवादीको रणनीति भने कि जसरी पनि बिमलेन विधिलाई हराउने त्यसैले चुनावमा यो हुन्छ जसरी पनि जित्ने वा जसरी पनि हराउने नजित्ने भएपछि कसैले हराउने हुन्छ अब एमालेको के छ क्यालकुलेसन क्या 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 आफै जित्ने छ भने आफैमा रहन्छ त्यो भोट होइन आफू जितिँदैन कसैलाई जिताउनु छ भनेमा गयो भने कुनै एकतिर जाला भोट कसैलाई हराउनु छ भने त्यसको विपक्षमा जाला भोट एमालेको भोट मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण छ त्यहाँनिर त्यसपछि त्यो प्रभु साझीको आम जनता पार्टी जुन छ उहाँको पनि प्रभाव क्षेत्र नजिकै नजिक हो रौतट र त्यो त्यहाँदेखि तपाईँको बा बारा उहाँको पनि प्रभाव उहाँको पनि चाहना उहाँको पनि भोट कुन हिसाबले डाइभर्ट हुन्छ कन्सोलिडेट हुन्छ आफैमा कि कतै डाइभर्ट उहाँले त उपेन्द्र यादवजीलाई दिनुहुन्न भन्ने त प्रश्नै छ नि होइन त्यो मैले सुनेको छैन तर के हुन्छ अनि रमेश खरेलजीको भोट पनि उहाँले नै राख्ने कि कि त्यो भोट अन्तिममा के हुन्छ भने दुई तिन दिन जब रहन्छ इलेक्सनको आम मानिसले तब क्यालकुलेस गर्न थाल्छ कि जो क्याडर हुन्छ ऊ त पहिल्यैदेखि फिक्स हुन्छ म आफ्नो पार्टीलाई दिन्छु भनेर तर पचास साठी प्रतिशत भोट समाजको पचास साठी प्रतिशत भोट चाहिने अनिर्णित हुन्छ अन्तिम दुई रातमा उसले निर्णय गर्छन् कि को जित्दैछन् अथवा okay. यो जित्दैछन् भने कतातिर डाइभर्ट गर्ने भोट त्यो दुई तिन रातमा चाहिँ नि धेरै कुरा निर्भर गर्छ मलाई लाग्छ अहिले आम रूपमा तिनवटा रमेश खरेलजीको राष्ट्रिय स्वतन्त्र पार्टीको भोट आम जनता पार्टीको भोट र नेकपा एमालेको तर यो तिनवटा मध्ये ने पनि नेकपा एमालेको भोट चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो त्यहाँको निर्वाचन परिणामको तपाईँको भनाइअनुसार त कि जनमतले जित्ने भयो कि उपेन्द्र यादवजीले जित्ने भयो चुनाव त त्यसो होइन अहिले त अहिलेसम्म चाहिँ त्यही हिसाबको समाचारहरू आइराखेको छ आम मानिसहरूसँग कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त यत्रो ठुलो लहर छ भनिराखेको बेलामा होइन त्यो हुनसक्छ मैले मेरो जानकारी नहुन नहुनसक्छ मैले मेरो लिमिटेसन एउटा तपाईँले बारेमा धेरै नै अध्ययन पनि गर्नुभएको छ खास डाटा पनि तपाईँसँग हुन्छ एउटा भाष्य निर्माण गरिएको छ डाटाले के भन्छ के भाष उपेन्द्र यादवजीलाई चाहिँ यादवहरूको नेता भन्छ भन्ने छ त्यो तपाईँले सुन्नुभएकै छ यो भाष्य निर्माण भएको छ तथ्यले त्यस्तो हुन्छ हेर्नुहोस् यसमा यसमा उपेन्द्रजीलाई म कुनै दोष दिन्न यो नेपाली मिडियाको र भाष्य निर्माताहरूको दृष्टिदोष हो यो उपेन्द्रजीले चाहेर यस्तो कुरा भएको होइन के छ भने जो उपेन्द्रजी वा उपेन्द्रजीको प्रति सहानुभूति राख्ने मानिसहरू तर्क निर्माण गर्ने ठाउँमा कलमी कारोबारीहरू कलमको कारोबारीहरू जसले लेखपो गर्छन् त्यहाँ उहाँलाई सहानुभूति राख्ने मानिसहरू कम छन् त्यसकारण उहाँलाई कुनै आरोप त लगाउनु यस्तो खालको आरोप म तपाईँलाई भन्छु नेपालमा बाहुनको नेता फलानु पोखरेल फलानु दाहाल फलानु पौडेल भनेर आउँछ कहिले आउँदैन नि ने। छ नेपालमा छैन किनभने एउटा पर्सेप्सन कस्तो बन्यो भने कि यो त राष्ट्रिय व्यक्तित्वहरू हुन्छ यसमा यो समुदाय यो जातका मानिस त राष्ट्रिय नेता हुने हो किनभने बाह्र प्रतिशत जनसङ्ख्या भएको बाहुन सबै पार्टीमा जताततै छन् नेपालको पोलिटिक्सले कन्ट्रोल गरेको छ किन यस्तो भाषा निर्माण भएन भने किनभने ओपिनियन मेकिङ सर्कल जुन छ ओपिनियन मेकरहरूको सर्कल त यो लेखकहरूको बुद्धिजीवीहरूको विश्लेषकहरूको त्यसमा उहाँहरूको वर्चस्व छ सीमान्तित आन्दोलनलाई त होच्याउने हो नि त सीमान्तित आन्दोलनलाई त आरोपित गर्ने हो त्यसैले उपेन्द्र यादव सबभन्दा पहिला अलिकति एग्रेसिभली आउनुभयो बासठी त्रिसठीमा उहाँलाई यादवको नेता भनेर भनिदिने सी राउतलाई अन्य जातको नेता भनिदिने भन्दा पनि मुख्यमन्त्री जसलाई बनाउनु भयो उपराष्ट्रपति जसलाई बनाइरहनु भएको छ होइन यो भाष मैले व्यक्तिगत रूपमा भने यो भाषा काठमाडौँमा छ एकदम गलत भाषा यो गलत हो अब यो गलत हो किन गलत हो यसको म तथ्याङ्क तपाईँलाई दिन्छु यदि यादवको नेता उपेन्द्र यादव हो भने कति यादव नेतृत्व उहाँसँग छन् त होइन दुई हजार सालमा जुन लोकल चुनाव भयो <laughs> स्थानीय तहको मध्य प्रदेशमा एक सय छत्तिस पालिका मध्ये उन्चासजना यादव समुदायका मानिसहरू पालिका प्रमुख भएका छन् आइदर मेयर वा अध्यक्ष उन्चासजनामा उपेन्द्रजीको पार्टीमा जम्मा पन्ध्रजना यादव पालिका प्रमुख हुनुभएको छ बाँकी कति भयो अरू त बाँकी सबै अरू पार्टीमा भएका छन् र उपेन्द्रजीको पार्टीमा पन्ध्रजना मेयर यादव समुदायका हुनुहुन्छन् ने भने नेपाली काङ्ग्रेसमा सत्रजना अठारजना छन् भनेपछि त उपेन्द्रजीभन्दा बढी यादव समुदायका मेयर त नेपाली काङ्ग्रेसमा रहेछ नि त होइन म म तपाईँलाई योभन्दा अलिकति तल लिएर जान चाहन्छु वार्डमा सबभन्दा अहिलेको इलेक्सनको विश्लेषण गर्नलाई वार्ड नै सबभन्दा महत्त्वपूर्ण निकाय हो मध्य प्रदेशमा बाह्र सय एकात्तरवटा वडा छन् के बाह्र सय एकात्तर वडामा तपाईँको नेपाली काङ्ग्रेसले यादव समुदायबाट तिन सय एक्कावनजना वडा अध्यक्ष जित्नु भएको छ उपेन्द्रजीको पार्टीबाट जम्मा सन्तानब्बेजना नाइन्टी सेभेन वडा अध्यक्ष हुनुहुन्छ तिन सय एकाउन्नमा सन्ताउन्नजना मात्रै वडा अध्यक्ष यादव समुदायका उपेन्द्रजीको पार्टीमा हुनुहुन्छ बाँकी त सबै अरू पार्टीमा हुनुहुन्छ नि त र नेपाली काङ्ग्रेसमा एक सय वडा अध्यक्ष हुनुहुन्छ एमआलएमा तपाईँको चाहिँ जना यादव समुदायको वडा अध्यक्ष हुनुहुन्छ यसरी नै तपाईँले चाहिँ नै प्रदेशमा पनि हेर्न सक्नुहुन्छ सङ्घमा पनि हेर्न सक्नुहुन्छ यसको मैले यो भन्न खोजेको अर्थ के हो भने र यो को चुनावको मसँग डेटा छ यसले के भन्छ भने नि यसले उपेन्द्र यादव यादवको यादव, यादव समुदायको नेता हो भन्ने तर्क यसले दिँदैन कि यसले के भन्छ भने कि जसरी नेपालमा बाह्र प्रतिशत बाहुन चारैतिर चुनाव जित्दा रहेछन् राजनीतिक रूपमा जागरुक र सक्रिय छन् त्यसरी नै मधेसमा यादव समुदाय र वैश्यको डाटाले पनि त्यही भन्छ क्या वैश्य समुदाय जुन तेली सुडी गलवार हलवाई यो सा गुप्ता लेख्ने जुन जात छन् यादव र वैश्य समुदायमा जबरदस्त रूपमा राजनीतिको चेतना वृद्धि भएको देखिन्छ खास गरी चौसठी साल यता र अधिकांश ठाउँमा निर्वाचन यादव वा वैश्यजितो रहेछ होइन त्यसैले यादव र वैश्य तपाईँ देख्नुहुन्छ भने सबै जात सबै पार्टीमा छन् तर धेरै नेता चाहिँ नै ने यादव र वैश्य समुदायको तपाईँले मधेसमा देख्नुहुन्छ यसको ट्रेन्ड के हो भने यादव समुदाय उपेन्द्रजीको पार्टीमा भन्दा बढी नेपाली काङ्ग्रेसमा छन् वैश्य समुदाय लोसपाभन्दा बढी एमालेमा छन् है सत्य तथ्य के हो भने तर्क तथ्यले के भन्छ भने माथि लागेको यो आरोप यादवको नेता भन्ने कुरा गलत हो म एकदमै अन्तिममा छु एउटा प्रश्न चाहिँ आम रूपमा मधेस गरेर म टुङ्ग्याउँछु आज हामी यस्तो संयोग परेछ कि हामी उना सालको एकदम अन्तिम दिनमा हामी यो कन्भर्सेसन गरिरहेछौँ <laughs> यो त्रिसठीदेखि मूलत त्रिसठीको मधेस आन्दोलन मधेस विद्रोह जे त्यही यता हेर्ने हो भने अहिलेसम्म राजनीतिक रूपमा त धेरै परिवर्तन नेताहरू परिवर्तन भए के भए मधेसकै अवस्था चाहिँ मा चाहिँ कति फेरबदल आयो होला त त्यहाँको जनजीविकाको कुरा होला विकासको कुरा होला यावत कुराहरूमा बहुत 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 महत्त्वपूर्ण सुशासनको पनि कुरा होला त्यहाँका खास आधारभूत वर्ग त्यहाँको जनताहरूमा के परिवर्तन आयो त बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले यो प्रश्न कसैले हतपति गर्दैनन् <laughs> हुनुपर्ने बहस यो विषयमा हो कि मधेस जनविद्रोहको सोह्र वर्ष भयो सोह्र वर्षमा चारवटा निर्वाचन भयो दुईवटा संविधान लागु भए त्रिसठीको अन्तरिम संविधान बहत्तरको नेपालको संविधान चारवटा निर्वाचन भयो दुईवटा त स्थानीय पालिकाहरूकै निर्वाचन भइसक्यो यसबिचमा अनेकौँ आन्दोलनका एजेन्डाहरू उठे सङ्घीयता चाहिन्छ चा, पहिचान चाहिन्छ चा, आरक्षण चाहिन्छ चा, निर्वाचन प्रणालीमा संशोधन हुनुपर्छ नागरिकताको समस्या समाधान हुनुपर्छ थोर बहुत सबै कुरा भएको छ थोर बहुत सबै कुराको सम्बोधन हुने प्रयास भएको छ गर्ने प्रयास भएको छ काठमाडौँबाट आज मधेसमा कस्तो देखिन्छ त आज म तपाईँलाई भन्दैछु कि आज मधेसमा एक सय छत्तिसवटा पालिकामा एक सय छत्तिसवटा पालिकामा जम्मा जम्मी तेह्रजना मात्रै पहाडी समुदायका मेयर हुनुहुन्छ बाँकी त एक सय बिसभन्दा बढी मेयर त मधेसी समुदायको बाह्र सय बाह्र सय एकहत्तरवटा एक वडामा पहाडी समुदायका जम्मा जम्मी एक सय त्रिचालिसजना मात्रै वडा अध्यक्ष हुनुहुन्छ एक हजार एक हजारभन्दा बढी त pra... मधेसी समुदायको वडा अध्यक्ष हुनुहुन्छ यो त भयो नेताको होइन तपाईँको सभामा पनि अत्याधिक बहुमत मधेसी समुदायको छ सङ्घीय संसदमा बत्तिसवटा सिटमा पनि अत्याधिक मधेसी समुदायका छन् कुन जुनै पार्टीको पनि यो त भयो नेताको कुरा तपाईँ एक सय छत्तिसवटा पालिकामा जानुहोस् पालिकाका कार्यकारी अधिकृत अथवा कर्मचारीहरू अधिकांश तपाईँले मधेसी पाउनुहुन्छ तपाईँ कुनै कार्यालयमा जानुहोस् अधिकांश कार्यालयको हाकिम मधेसी तपाईँ पाउनुहुन्छ आज मधेसमा के भयो भने अन्त जहाँ जे भए पनि सर्वा गराएर भए पनि वा अरूले सर्वा गरिदिएर भए पनि कर्मचारी संयन्त्र पनि मधेसमा मदेश मधेसीहरूको हातमा पुगेको छ मधेसको राजनीतित्व पूर्णतया मधेसीको हातमा पुगेको भन्दा पनि केही फरक पर्दैन जुनै पार्टीको भए पनि होइन प्रदेश सरकार पनि दुई टर्म चलिसक्यो त्यसो भए आज मधेसको आम मानिसको जनजीवनमा सेवा लिने मानिसको जनजीवनमा कुनै भिन्नता आएको छ कि छैन पहिलाको भन्दा कुनै प्रश्न तपाईँको त्यो हो आज मधेसमा सरकारी स्कुलमा सार्वजनिक विद्यालयमा पढ्ने बच्चाहरूले हिजोको भन्दा राम्रो तरिकाले पढाइ गर्न पाएका छन् कि छैनन् आज मधेसका हेल्थ पोस्टहरूमा स्वास्थ्य चौकीहरूमा जाँदाखेरि आम मानिसले त्यहाँनिर सेवा सुविधा औषधि पहिलाको भन्दा कुनै सुधार पाएको छ कि छैन म त यति भन्छु वडा कार्यालयमा सिफारिस लिन जाँदाखेरि पालिकाको कार्यालयमा कुनै काम गर्न जाँदाखेरि सिफारिस लिन जाँदाखेरि कुनै सहजता महसुस गरेको छ कि छैन हिजोको दिनमा के भनिन्थ्यो भने सबै पाहाडीहरूले आएर मधेसमा भ्रष्टाचार गरिराखेको छ लुटेको छ घुस खान्छ आज मधेसमा कुनै पनि सरकारी कार्यालयमा वा पालिकाको कार्यालयमा जाँदाखेरि मधेसी कर्मचारी जहाँनिर छन् त्यहाँ मधेसी सेवाग्राहीले घुस दिनु परेको छ कि छैन वा पहिलाको भन्दा बढी दिनु परेको छ कि कम दिनु परेको छ हेर्नुपर्ने यो हो बडो दुःखका साथ म भन्न चाहन्छु यो फेरि म कुनै गफ दिएको होइन म त्यसै बोल्ने मान्छे पनि होइन म वर्षमा दुई तिन पटक त म मधेस प्रदेशको पूर्वदेखि पश्चिम सप्तरीदेखि बाह्र पर्सा म घुमेकै हुन्छु कहिले मात्रै कहिले राजमार्ग छेउबाट घुम्छु कहिले हुलाकीबाट घुम्छु कहिले सदरमुकामहरू उ, उ, उ गर्दै गर्छु अनेकौँ मानिससँग कुरा गर्छु हिजोको भन्दा आजको सेवा प्रवाह गर्ने कुरा भ्रष्टाचारको कुराहरूमा आम मानिसको दैनिक जनजीवनमा स्थिति क्षणबद्धर भएको छ खास गरी गरिब तबकाका मानिसहरूलाई खास गरी सीमान्तकृत तबकाका मानिसहरूलाई मधेसभित्र मधेसी दलित मधेसी मुस्लिमहरूको जीवनस्तर सेवा प्र सेवा लिने ठाउँमा राजनीतिमा समाजमा उहाँहरूको अवस्था झनै खस्किएको छ र हिजोको भन्दा आज बढी चिन्तित छन् त्यहाँका मानिसहरू आज मधेस प्रदेशमा मधेसकै मानिसहरू बस्न सक्ने अवस्था भइराखेको छैन कारण के भयो अराजकता तक... यो विषयमा गम्भीर बहस हुनुपर्छ तपाईँसँग समय छैन यसमा हामी कुरा यो कुनै यो वा त्यो पार्टीको कुरा होइन तर मधेसीबाटै भयो यो यो वा त्यो पार्टीको कुरा होइन रोहिजी यो सबै पार्टीका तपाईँ कुनै पनि पार्टीको प्रदेश कमिटी हेर्नुहोस् न नेकपा माओवादीको प्रदेश कमिटी हेर्नुहोस् न कति व्यवस्थित छ एमालेको प्रदेश कमिटी हेर्नुहोस् न नेपाली काङ्ग्रेसको प्रदेश कमिटी हेर्नुहोस् न देशभरि अधिवेशन भयो जिल्ला अधिवेशन नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशन जिल्लाहरूको अधिवेशन अधिवेशनपछि भयो क्या होइन जिल्ला होइन सोचे नै यो एउटा दुईवटा पार्टीको कुरा होइन यो के हो भने यो समग्र समाज समग समाजले समग्र समाजमा रहेका अगुवाहरूले चिन्तन मनन गर्नुपर्ने विषय हो यो यसमा थप कुरा गर्नुपर्छ म लास्टमा एउटा कुरा भन्छु okay, दुई सन सन सन् उन्नाइस सय नब्बे यता बिहारमा लालु यादवको इमर्ज भएको थियो अहिले मानिसहरूले राज लालुराज राज भन्छ लालु राज के थियो भने त्यो लालुराज लालुको नामले लालु राज के थियो भने थ्री सीको राज भएको थियो त्यो भनेको कास्टको आधारमा पोलिटिक्स हुने क्राइम जताततै हुने र स्टेट मेकानिजममा करप्सन हुने दृश्य hmm. क्राइम करप्सन र कास्ट, कास्ट। होइन आज मधेसमा म लालुसँग जोड्न चाहन्न तर आज मधेसमा मोटामोटी चाहिँ नि यही अवस्था छ अन्तिममा hmm. म भन्छु okay. यसको बारेमा एउटा शङ्करचन्द ठाकुर भन्ने मान्छेले सन् दुई हजारमा एउटा किताब लेख्यो द मेकिङ लालु एन्ड अनमेकिङ द बिहार भनेर के होइन मेकिङ लालु अनमेकिङ बिहार लालु त बन्यो बिहार तर बिहार बनेन के आज मधेसमा के भयो भने पहिचान त पायो प्रदेश त पायो नेताहरू त बने उप प्रधानमन्त्रीसम्म भए विभिन्न मानिस राजनीति नियुक्ति पाएका छन् तर मधेसको दैनिक जनजीवन थप कष्टकर हुँदैछ तपाईँ खास गरी म भन्छु मधेसभित्र तिनवटा मधेस छ एउटा राजमार्ग छेउछाउको मधेस एउटा सीमा छेउछाउको मधेस दक्षिणी र एउटा बिचको तपाईँ राजमार्गभन्दा जति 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 दक्षिण जानुहुन्छ त्यहाँको सेवा प्रदान गर्ने शैली त्यहाँको आम मानिसको जनजीविका झन् कठोर तपाईँले पाउनुहुन्छ त्यहाँ क्राइम र करप्सन र कास्टको कुरा घनघौर रूपमा तपाईँ पाउनुहुन्छ यो सबै मधेसी सबै पार्टीको लागि चिन्ताको विषय हो चिन्तन हुनुपर्ने विषय हो ठिकै छ व्यवस्था परिवर्तन भयो अवस्था झन बत्तर भयो झन बिग्रिएर गयो यसमा फेरि लामो बहसको आवश्यकता पर्ला मैले उक्काको मात्रै कुरा हो एकदमै महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ अवसरको लागि धेरै धेरै धन्यवाद नयाँ वर्षको शुभकामना सुन्ने श्रोताहरूलाई पनि मेरो तर्फबाट साथीभाइ दिदीबहिनी सबैलाई नयाँ वर्षको शुभकामना हस् आजको हाम आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तुला नारायण शाह कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते